बालुवाटारमा एमालेको संसदीय दल र केन्द्रीय कमिटीको बैठक बस्दै नेपाल पक्ष सहभागी नहुने। 2 हप्ताभित्र काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ महामन्त्री कोइराला। अबको विकास इतिहास झल्कने आधुनिकता टल्किने हुन्छ प्रधानमन्त्री ओली। माओवादी द्वन्द्वले युवालाई विदेश पलायन हुन बाध्य भयो केपी शर्मा ओली। हामी एकताको पक्षमा छौं, राष्ट्रिय भेलामा पनि पार्टी फुटाउने कुरा गरेका छैनौं माधव कुमार नेपाल। र नेपाल खनालाई फुट्न सजिलो हुने गरी अध्यादेश ल्याइदिन्छु प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समूहलाई पार्टी फुट्न सजिलो हुने गरी अध्यादेश ल्याइदिने बताएका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका विरुद्ध कसैले पनि छुट्टै भेला गर्न नपाउने चेतावनी दिएका छन्। उनले राष्ट्रिय भेलाको नाममा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले विटन्द मचाउँदै आएको आरोप लगाएका छन्। उनले एमाले भनेर एमालेका विरुद्ध गतिविधि गर्नुभन्दा त्यो भन्दा अलग्गै गतिविधि गरे राम्रो हुने पनि खनाल नेपाललाई सुझाव दिएका छन्। एमाले भनेर एमालेका विरुद्ध गतिविधि गर्नुभन्दा त्यो भन्दा अलग्गै गतिविधि गरे राम्रो होला नि। एमाले भएर गतिविधि गर्न पाइँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति नेपाल प्रेस संघको अन्तर्वार्तामा भने छुट्टिन मन छ भने मसँग निवेदन हाले भइहाल्यो उनले बताएका छन्। कानुन त्यस्तो ल्याइदेऊ भनेर सजिलो बनाइदेऊ भनेर भने भइहाल्यो, हामी अलग हुन्छौ भनेर भइहाल्यो नि उनले भनेका छन्। उनले राजनीतिक करकापले नहुने भन्दै संगठनमा कसैलाई पनि जबरजस्ती नहुने समेत बताएका छन्। उनले नेपाल समूह पार्टीबाट बाहिरिनै चाहेको हो भने उनीहरूलाई सजिलो हुने गरी अध्यादेश ल्याइदिन पनि आफू तयार रहेको बताएका छन्। उहाँहरूले विधायक माग्नु भयो भने म ल्याइदिन्छु। मान्छे कुनै बुधा वा बाँधिएर बस्न सक्दैन। मान्छेको विचारको स्वतन्त्रता हुन्छ, आफ्नो स्वेच्छाको कुरा हुन्छ। राजनीतिको इच्छाको कुरा हो, संगठनको कुराको इच्छा हो। बधुवाको हिसाबमा मान्छेलाई राखेर कोही पनि हुँदैन, अर्थात् पार्टी अगाडि बढ्न सक्दैन प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समूहलाई पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याइदिन्छु, तपाईँ अगाडि बढ्नुहोस् भन्दै उनले बताएका छन्। दर्शकबिन यसैबीच यता बालुवाटारमा आज एमालेको संसदीय दल र केन्द्रीय कमिटीको बैठक बस्ने भएको छ। तर नेपाल समूहले भने भाग नलिने जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दल र केन्द्रीय कमिटीको बैठक बोलाएका छन्। पार्टीभित्र विवाद बढ्दै गएको बेला ओलीले शनिबार बिहान 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाएका छन्। संसदीय दलको बैठक सके लगत्तै केन्द्रीय कमिटीको बैठक पनि सही स्थानमा बस्ने जानकारी दिएको छ। यता ओलीले बोलाएको संसदीय दल र केन्द्रीय कमिटीको बैठकमा भने वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सहभागी नहुने बताइसकेको छ। शुक्रबार बानेश्वरमा बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले ओलीले बालुवाटारमा बोलाएको बैठकमा सहभागी नहुने निर्णय गरेको एमाले प्रचार विभागका विष्णु प्रसाद रिजालले जानकारी दिएका छन्। यसैबीच उनले विगतमा संसदीय दलको बैठकको कार्यालय सिंहदरबार वा संसद भवन बानेश्वरमा बस्दै आएको थियो। तर मृगौला प्रत्यारोपण गरेसँगै अध्यक्ष केपी शर्मा ओलीले अधिकांश बैठक प्रधानमन्त्रीको निवास बालुवाटारमै बोलाउँदै आएका छन्। बैठक दलको कार्यालय वा संसद भवनमा आयोजना गरी उपयुक्त एजेन्डा र प्रक्रिया अवलम्ब गरिएमा विचार गर्ने, तर बालुवाटारमा बोलाएको बैठकमा सहभागी नहुने निर्णय भएको रिजालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता अबको विकास इतिहास झल्कने आधुनिकता टल्किने हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले अबको विकासको मोडेललाई फेर्नुपर्ने बताएका छन्। बालुवाटारमा उद्योगी व्यवसायीहरूसँगको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले समग्र पक्षको विकासमा ध्यान केन्द्रित गरेको उल्लेख गर्दै अब इतिहास झल्कने आधुनिकता टल्किने हुनुपर्ने बताएका छन्। बालुवाटारमा उद्योगी व्यवसायीहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले सरकारले समग्र पक्षको विकासमा ध्यान केन्द्रित गरेको उल्लेख गर्दै अब यस्तो हुनुपर्ने बताएका हुन्। उनले भने अबको विकास इतिहास झल्कने आधुनिकता टल्किनु हुनुपर्छ, सबैको पक्षमा विकास र उत्थान हुनुपर्छ। मकैका घोगा मात्रै होइन, उद्योग व्यवसाय
व्यवसाय पनि फस्टाउनु पर्छ। ओलीले नेपाल गरिब हुनु नपर्ने र हुनै नसक्ने देश भएको समेत जिकिर गरेका छन्। सरकारले सही मार्ग अवलम्ब गर्न नसक्नाले देश गरिब हुनु पर्यो। अब हामीले छोटो भविष्यमा देशको आर्थिक परिचय बदल्न चाहन्छौँ, प्रधानमन्त्री ओलीले बताएका छन्। उनले सरकारले 3 वर्षको अवधिमा भूतपूर्व र असाधारण काम गरिरहेको समेत दावी गरेका छन्। प्रधानमन्त्री ओलीले भने अब हामी एलसिडीबाट माथि उड्लेका छौँ, अल्पविकसितबाट विकसित राष्ट्रमा प्रवेश गर्न लागेका छौँ। उद्योगी व्यवसायीका समस्या समाधान गर्न सरकार प्रतिबद्धता रहेको समेत उनले प्रतिबद्धता जनाएका छन्। यस्तै उनले कार्यक्रममा 235 जना उद्योगी व्यवसायी एमालेमा प्रवेश गराएका छन्। एमाले र सरकारले ल्याएको उद्योग नीति ठिक भएको भन्दै ठूलो संख्यामा व्यवसायी एमालेमा प्रवेश गर्ने बताइएको छ। सुकबिन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी द्वन्द्वकै कारण युवाहरूको जनशक्ति विदेशिनु बाध्य भएको बताएका छन्। त्यो द्वन्द्वको स्थितिले गाउँमा बस्न नसकेर मान्छे सहर आउने, सहरमा बस्न नसकेर विदेश भाग्ने, सुरक्षा र रोजगारीका हिसाबले युवाहरू देश विदेश पलायन भए उनले बताएका छन्। खाडी मुलुकमा नेपाली कामदारको संख्या 40-50 लाख पुग्न अहिलेको सरकारको हात नरहेको समेत उनले दावी गरेका छन्। अहिलेको सरकारले पुर्याएको हो उनले प्रश्न गर्दै। किन पुगे मान्छे भन्दा त्यही द्वन्द्वका कारण, माओवादी द्वन्द्वका कारण, प्रचण्डका कारण उनीहरू विदेशी न बाध्य भए भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। दर्शकबिन यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको पक्षमा रहेको बताउँदै आएका छन्। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उनले भर्खरै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताएका छन्। आफूहरू सधैँ पार्टी एकताको पक्षमा रहेको र अदालतको फैसला अनुसार पुरानै परिस्थितिमा फर्कनु परेपछि 2075 जेठ 2 को अवस्थामा पार्टीका सबै संरचनालाई यथावत सक्रिय पार्न सहमत भए पनि अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा तयार नहुँदा समस्या देखिएको उनले स्पष्ट पारेका छन्। राष्ट्रिय कार्यकर्ता भेलामा सहभागीलाई कारवाही गर्ने अध्यक्षले चेतावनी दिए पनि कसैको पनि पद र जिम्मेवारी अध्यक्षले खोज्न नसक्ने भन्दै कार्यकर्तालाई धैर्यता र हिम्मतका साथ पार्टी एकताको पक्षमा उभिन नेता नेपालले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अबको 2 साताभित्र कांग्रेसको नेतृत्वमा सरकार बन्ने पक्का भएको बताएका छन्। उनले शुक्रबार पत्रकारसँगको भेटघाटमा सरकार परिवर्तनको विषयमा कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी बीच छलफल भइरहेको समेत बताएका छन्। उनले भने माओवादी केन्द्र र मधेसी दल बीच भएको छलफल निष्कर्षमा पुग्छ र कांग्रेसको नेतृत्वमा सरकार बन्छ। अहिले कांग्रेस पर्खर हेरको अवस्थामा रहेको उनको भनाइरहेको छ। माओवादी कांग्रेस केन्द्र सरकारमा रहिरहेका कारण केही समय लाग्ने उनले बताएका छन्।